जम्मा 3वटा इन्ग्रेडियन्टबाट यस्तो मिठो आइसक्रिम बन्छ भन्दा पत्याउनु हुँदैन भने यो भिडियो तपाईको लागि। स्वागत छ घरको स्वाद विथ यसोदाको 13औं एपिसोडमा। आज हामी बनाउँदै छौं मेरो फेभरेट माचा आइसक्रिम। लेट्स स्टार्ट। माचा ड्रिंक सबैले एकपल्ट ट्राई गर्नु भएकै छ होला, तर मेरो भने अति नै फेभरेट हो। त्यसैले माचा आइसक्रिम बनाउन म बाध्य भए। सुरुवात माचा पाउडरलाई भिडियोमा देखाए जसरी छान्छौं, मनतातो दूध राखेर मिक्स गर्ने अनि कन्डेन्स्ड मिल्क राखेर फेरि मज्जाले चलाउँछौं र स्ट्रेन गरेर एउटा बाउलमा राख्छौं। अब पालो व्हिपिङ क्रिमको। क्रिम रेडी भएपछि अघिको मिक्सरमा बिस्तारी एड गर्दै फेरि मिक्स गर्छौं। त्यसपछि यसुदाको फ्रिजमा मैले एक रातको लागि छोडिदिएँ। रातभर राखेको आइसक्रिम बिहानीसम्म पर्फेक्टली सेट भइसक्छ। स्मुथ, क्रिमी अनि रिफ्रेशिङ। यसुदाको फ्रिजले डेजर्टहरूको म्याजिक मल्टिप्लाई पो गरिदिन्छ त। रिलायबल कुलिङ, स्टेडी परफर्मेन्स अनि फुल अन सपोर्ट फर योर स्वीट क्रेभिङ्स। ट्याग मी इफ यु ट्राई एन्ड डोन्ट फर्गेट, यसुदासँग कुकिङ बिकम्स वे इजियर।